गुड मर्निङ र यो चाहिँ सबै है यो पालीको पानीले यो जति चाहिँ जति पनि मायाको फुल जति चाहिँ छर्के पानीले पुरा कुँदैछ है है यो कुकु नि है यो उयोहरू पुरा कुदेछ हेर्नु नि यो छर्के पानीले गर्दा यो साइडको यहाँ माथिको साइड पानी छर्के पानीले हेर्काएर कुहिँदैछ यो अर्किड पनि पुरा पहेँलिँदैछ हाम्रो है र यसलाई चाहिँ केही व्यवस्था मिलाउनुपर्छ है यो फुल चाहिँ दामी छ तर अर्किड पनि पुरा पहेँलिँदैछ अस्ति फेरेकोले गर्दा अर्किड पनि अस्ति जरा काटिदिएको थियो है के भएर पुरा पहेँलिँदैछ कमिला लाग्दैछ जस्तो लाग्दैछ है के भएको हो खै पनि अहिले त्यसरी पहेँलिँदैछ है के भएको मलाई चाहिँ याद भएन तपाईँहरूलाई याद भए कमेन्ट गरिदिने है त नमस्ते स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलक म युट्युब च्यानलमा म श्रवण फेरि तपाईँको समक्ष नयाँ ब्लगको साथ उपस्थित भएको छु है त र आज चाहिँ है विशेष गरी बिहानखेरि नै फुलदेखि नै सुरु भएको छ आजको दिन पनि राम्रै हुन्छ किनभने है यो फुल चाहिँ मेरो साइडमा भएको बेलामै कुदेछ नि त पानी भेटेर है त त्यही भएरले गर्दाखेरि अब यसलाई जग्गा बनाउनु पर्ने बेला भइरहेछ है त र दिन चाहिँ आजको यस्तो छ पछाडिपट्टि पनि है लाभापट्टि दिन चाहिँ है हल्का बादल लागिरहेछ र अलिक पुट्टा चाहिँ पानी पर्दैछ र अब मेरो बिहानको मर्निङ वक सुरु हुन्छ है त यो त मेरो बिहानको मर्निङ वक सुरु भयो है त यहाँ सुपरम्यानको ड्रेस नाम्रो खुर्पाइ भित्रै छ लगाएको यहाँ चाहिँ है ढुपेको पनि मर्निङ वक सुरु भएछ गाई दुध रहेछ यहाँनिर मजाले है हेर्नुहोस् है के म जङ्गल होइन मजाले यस्तो एरिया काट्ने हो घाँस च्याट्टै होइन रुपियाँ चाहिँ यहाँ काट्दैछ यहाँनिर यो पनि आयो नि त मसँग खाइदिइसकेर होइन त्यही कारणले गर्दा उसको चाहिँ अदा बारी पनि पन्छाउँदैछ यो अदा पुरा जारले खाइसकेको छ उसको होइन हेर्नु नि उसले त्यहाँ पन्छाउँदैछ म यता काट्ने है त फाइनली सधैँझै है बिहानको मर्निङ वक घाँस ल्याइयो र अब मेरो बाख्राको खोर सफा गर्नु छ होइन यसलाई यो खोर सफा गर्नु छ र घाँस लाउनु छ यो चाहिँ अहिले है खाना खाइसकेपछि मात्रै त्योभन्दा पहिला है खाना खानुभन्दा पनि पहिला चाहिँ डुप्पेले मुही पार्दो रहेछ है त्यहाँ म मुही पारेको पनि तपाईँलाई अपडेट दिनेछु आज चाहिँ है र मुही ल्याउनु जान्छु म है त अब चाहिँ मेरो बिहानको ड्युटी सकियो एक सर होइन रहेको जस्तो यहाँ राख्यो नाम्रो खोर्पा है म लागेँ डुप्पेकोतिर है हाम्रो कान्छाकोतिर मुही पारेकोमा यहाँ चाहिँ डुप्पेले चाहिँ है दही पनि लगाइसकिसकेछ नि त अघि नै पार्नु मात्रै रेडी रहेछ यो चाहिँ है अब पार्ने रहेछ म तान्छु अब एकछिन है खानु चाहिँ साह्रै मिठो हुन्छ है यो मुही चाहिँ डुप्पेले मजाले पार्दैछ है मकै सुकाएको छ बरन्डामा यो बरन्डाबाट चाहिँ भ्यू पोइन्ट चाहिँ दामी देख्छु हेर्नुहोस् ल म टोटल देखाउँछु तपाईँलाई है यो देखिने चाहिँ कागे बजार है न्यु पानी डाँडा यहाँ माथि रबेक यो यहाँ माथि सिउलीहरू पर्छ यो देख्ने लाभा है दामी छ यो कोलाखामहरू टोटल देख्छ यहाँबाट हेर्नु दामी पारेर चाहिँ मजाले सक्यो अब चाहिँ हाम्रो आमा पनि फ्रेस भएको छ अहिले चाहिँ धेरै जाति बस्तीभन्दा च्याप्टै भन्दा आम्मा घिउ त गजबले परेको छ त हौ एकछिन होला त दामी दामी खद्रा पार्दो रहेछ त कान्छा बाउले त घिउ त आमा यो चाहिँ कति खेप पारेको
यो चाहिँ किनेर खानु चाहिँ एकदम दामी हो नि त बस्तीतिर चाहिँ ए वान भन्छ नि बस्तीको गीत रेडी अब यो मै लान्छु म पुग्छ यति बार यस्तो मै नखाएर चाहिँ कस्तो खान्छ होइन यस्तो मै नै खानुपर्छ त दामी लगाएको एकदम दामी भयो मुही अब यो चाहिँ खानासँग होइन बुझ्यो धन्दै गर्दैस् नन म हो है जा अब खाना खाने हो खाना खाएपछि भेटौँ है त अलिकति बिजी छु है भोक पनि लागिरहेको छ खाना खानलाई रेडी भइयो र यहाँ छ सुँगुरको मासु यता काँक्राको अचार आलु भुटेको छ है त मही छ होइन अहिले लिएको गोर्खे मही दामी छ है त खान सुरु गरेँ लिन्डाले त अब म पनि सुरु गरेँ है त सबैलाई चेस होइन अब म चाहिँ खान सुरु गरेँ है त मु चाहिँ दामी छ क्या दामी छ म चाहिँ एक नम्बर फाइनली है खाना चाहिँ मजाले खाइयौँ र खाना मजाले खाइसक्यो र लिना चाहिँ रेडी गरेर उसको चाहिँ छुबामा है जानु आँटेको छ एसएचजीको उनीहरूको मिटिङ के छ रहेछ है गएको होइन ऊ चाहिँ गएको हो र मेरो चाहिँ अब बिहानको ड्युटी सुरु हुन्छ है त घाँस लाउनुपर्छ बाख्रालाई होइन आउनै पऱ्यो त्यो अब म घाँस लाउने हो है फाइनली है आज चाहिँ सबै ड्युटी सकेँ र अब चाहिँ म चाहिँ अदाबारी जाँदैछु है अदाबारी जार गोड्ने बेला बस्छ नि त पुरा जङ्गल पलाएको छ बिहानदेखि होइन त्यही कारणले गर्दा अब चाहिँ सबै बोकेर जङ्गलतर्फ लागेको है त म चाहिँ फाइनली है अदाबारी आइपुगेँ यो अदाबारी चाहिँ डल्लै जङ्गलले छोपिसकेको छ रहेछ है हिमस्तगरातिर पनि छ है यस्तो छ अब डल्लै सफा गर्छु र सफा गरिसकेपछि भेट्नेछु तपाईँलाई है त फाइनली है अदुवा चाहिँ यति गोड्यो 2-3 कल्ला र अब म चाहिँ यहाँबाट लागेको है फाइनली म चाहिँ लागेको है र अब चाहिँ म चाहिँ कोलाखाम जाने बेला भयो है गोली खेल्नु बोलाउँदैछ र अब चाहिँ फुटबल खेल्न जाँदैछु है त आज चाहिँ अदुवा चाहिँ अधुरामै छोडिदिएँ है फाइनली म चाहिँ डाइरेक्ट ग्राउन्डमा आएर भिडियो गर्दैछु किन भन्दाखेरि आज है म चाहिँ तलबाट इमर्जेन्सी परेर डाइरेक्ट आएँ र अब चाहिँ यहाँ म्याच भयो होइन म्याच सकेर पनि एक एक भयो है पेनल्टी सुट आउट हान्नु आँटेको छ यहाँ चाहिँ है मलाई म चाहिँ मलाई दस गरेर पनि खेल्दै आएँ होइन मलाई ब्रदर्स र सिएफसीको अब पेनल्टी सुट आउट है त हेर्नुहोस् है सोम लेप्चा र सनसिरिङ सुट आउट यस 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 गोल हाल्छ गोल हाल Go, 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 go!
Sarangi, Kigina. Yes. Finally, your game say हामीले है पेनल्टी सुटआउटमा जित्यो हाम्रै मलमो ब्रदर्सले एकदमै दामी भयो है र तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्ने है त आजको गेम यतिमै एन्ड भयो है त जित्यो है पेनल्टी सुटआउटमा र अब तपाईलाई है घरमै भेट्छु किन भन्दा पानी पुरा परेछ मेरो ब्याट्री पनि छैन फोनमा है त ल तर भाइ भाइ